माखुकोडाको पालेमोन डाइजेस्टिभ सिस्टम अफ प्रन। प्रनले खाने भनेको एल्गी, डिकेट, भेजिटेबल, इन्सेक्ट्सहरू खाने गर्छ। इट इज ओम्निभोरस, जे पनि खाइदिन्छ। र यसले चाहिँ कसरी खान्छ भन्दाखेरि, यसको जुन चिलेट लेग्सहरू हुन्छ त्यसले चाहिँ समातेर थर्ड म्याक्सिपिला र सेकेन्ड म्याक्सिपिलाले हेल्प गर्छ, र त्यसले चाहिँ ल्याएर मुखमा ल्याएर खाना राखिदिन्छ, र त्यसरी प्रनले खाने गर्छ। अब मुखबाट चाहिँ डाइजेस्टिभ सिस्टममा कसरी पाचन हुन्छ भन्दाखेरि, पहिले मुखबाट गएर एनसबाट निस्किनेसम्म हेर्नुपर्ने हुन्छ, कहाँ स्टोर हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र मुखबाट जब खाना जान्छ माउथबाट, त्यसपछि बकल क्याभिटीमा जान्छ, बकल क्याभिटीबाट इसोफेगसमा जान्छ, इसोफेगसबाट स्टोमेजमा, अनि स्टोमेजबाट मिडगटमा, मिडगटबाट रेक्टममा, रेक्टमबाट हाइन्डगटमा र एनसमा जाने गर्छ। अब फुड स्टोर चाहिँ कहाँ हुन्छ होला भन्दाखेरि, हेपाटो पेनक्रियस भन्ने हुन्छ, जसले चाहिँ लिभरको, इन्टेस्टाइनको र पेनक्रियासको सबैको फङ्सन गरिरहेको हुन्छ, त्यसलाई भन्छौँ हामी हेपाटो पेनक्रियास। हेपाटो अर्थात् लिभर, पेनक्रियास मतलब पेनक्रियासको जस्तो इन्जाइम्सहरू पनि सेक्रेट गर्ने भयो। एउटा मात्रै यो चाहिँ ग्ल्यान्ड हो, यो भनेको चाहिँ एलिमेन्टरी क्यानल हो। डाइजेस्टिभ सिस्टम इज डिभाइडेड इन्टु एलिमेन्टरी क्यानल एन्ड ग्ल्यान्ड। एलिमेन्टरी क्यानल इन्क्लुड्स माउथ, बकल क्याभिटी, इसोफेगस, स्टोमेज, मिडगट, रेक्टम, हाइन्डगट, एनस। यसमा हामी ह्युमेन थियो भने अथवा ठुलो म्यामल थियो भने यसको ठाउँमा हामी इन्टेस्टाइन भनेर युज गर्थ्यौँ, यसमा मिडगट छ, अनि मिडगट पछाडि बिचमा रेक्टम आउँछ, त्यसपछि फेरि हाइन्डगट आउँछ। अब नर्मली फ्याटसनले फिगर हेर्दाखेरि कस्तो हुन्छ होला, मानौँ यो चाहिँ एउटा पालेमोन हो, पालेमोनको यो आउटलाइन बनाइयो, आउटलाइन बनाउने आउटलाइन पछि थोरै अगाडिपट्टिको एन्टिना सेन्टिना खुट्टा सुट्टा हालिदिने, अनि हेरौँ यहाँ सुरुमा माउथ भनेको यो तलपट्टिबाट हुन्छ, भेन्ट्रल्ली लोकेटेड, भेन्ट्रल्ली मतलब भुँडीपट्टि बसेको हुन्छ, भेन्ट्रल्ली लोकेटेड माउथ, माउथबाट खाना जान्छ। माउथमा चाहिँ के हुन्छ भन्दाखेरि इन्सिसर प्रोसेस अफ मेन्डिबल्स, इन्सिसर प्रोसेस भनेको यो दाँत भन्न मिल्दैन, टिथ भन्न मिल्दैन, त्यसैले इन्सिसर प्रोसेस अफ मेन्डिबल, मेन्डिबल भनेको यो बाहिरपट्टिको हड्डीहरू हो, त्यहाँनिर चाहिँ भित्रपट्टिबाट इन्सिसर प्रोसेसमा हुन्छ, र यो पुरै सर्कुलरली यसरी नै बसेको हुन्छ। अनि माउथको साइड साइडमा यतापट्टि एन्टेरियर साइडमा हुन्छ ल्याब्रम, भने पोस्टेरियर साइडमा हुन्छ ल्याब्रियम। अनि माउथबाट अलिकति खानाभित्र जान्छ बकल क्याभिटीमा, यहाँभित्र बकल क्याभिटी छ जसमा चाहिँ मोलर प्रोसेस हुन्छ, जसले चाहिँ खाना चपाउने गर्दछ। इन्सिसर प्रोसेस माउथमै हुन्छ भने बकल क्याभिटीमा मोलर प्रोसेस हुन्छ। इन्सिसर भनेको यस्तो टाइपको हाम्रो अगाडिको दाँत जस्तो हो भने, मोलर प्रोसेस भनेको पछाडिका दाँतहरू जस्तै खालका हुन्। अनि त्यहाँबाट बकल क्याभिटीमा गयो, बकल क्याभिटीबाट इसोफेगसमा जान्छ। इसोफेगस भनेको के हो त, इसोफेगस भनेको बकल क्याभिटी र स्टोमेजलाई कनेक्ट गर्ने एउटा पाइप हो, त्यो त्यहाँबाट कनेक्ट हुन्छ अनि स्टोमेजमा जान्छ। यसमा हामीले पढ्नुपर्ने स्टोमेज भनेको दुई खालका हुन्छन्, एउटा कार्डियक स्टोमेज र अर्को पाइलोरिक स्टोमेज। र कार्डियक स्टोमेजमा धेरै खालका प्लेट्सहरू पनि पाइन्छन्, जसको बारेमा एकदम राम्ररी पढ्नुपर्ने हुन्छ। र त्यो अर्को स्टोमेज हुन्छ जुन चाहिँ पाइलोरिक स्टोमेज भनिन्छ। जब कार्डियक स्टोमेजबाट पचिसक्छ तब त्यहाँबाट खाना झर्छ पाइलोरिक स्टोमेजमा। पाइलोरिक स्टोमेजबाट हेपाटो पेनक्रियसले एब्जर्ब गर्छ खानाहरू, अनि एब्जर्ब गरेर इजेस्ट गर्नुपर्ने खानाहरू चाहिँ फेरि मिडगटबाट पठाइन्छ। अनि मिडगटबाट पठाउँदाखेरि यो मिडगटबाट बाटो हुँदै हुँदै गयो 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 र यहाँ रेक्टममा पुग्यो। रेक्टममा गएर अब स्टुल स्टोर हुन थाल्यो, उसको गु चाहिँ स्टोर हुन थाल्यो रेक्टममा। अनि रेक्टमबाट हाइन्डगट हुँदै, यो बिचको पाइप भनेको हाइन्डगट हो, हुँदै एनसबाट निस्क्यो। अर्थात् माउथ, माउथको छेउछेउमा ल्याब्रियम र ल्याब्रम, त्यसपछि बकल क्याभिटी, इसोफेगस, कार्डियक स्टोमेज, पाइलोरिक स्टोमेज, हेपाटो पेनक्रियस, मिडगट, पेनक्रियस, हाइन्डगट, एनस। दाँतहरू के हुन्छ, इन्सिसर प्रोसेस अफ मेन्डिब्युल इन माउथ एन्ड मोलर प्रोसेस अफ मेन्डिब्युल इन बकल क्याभिटी। अझै राम्ररी हेरौँ फिगरमा भन्दाखेरि, यो कुनै प्रनको, फ्रेस वाटर प्रनको अथवा पालेमनको आउटलाइन यति बनाइयो भने, अब यो के हो, माउथ हो। माउथबाट, माउथको यतापट्टि के हुन्छ, ल्याब्रम, यतापट्टि के हुन्छ, ल्याब्रियम। अनि माउथमा कुन दाँतहरू कसरी बसेको हुन्छ, दाँत भन्न मिल्दैन, इन्सिसर प्रोसेस अफ मेन्डिबल हुन्छ माउथमा भने, भित्र बकल क्याभिटीमा के हुन्छ, मोलर प्रोसेस हुन्छ, त्यो चाहिँ भित्रपट्टि हुन्छ बाट हुन्छ, त्यसैले यसलाई देखाउन मिल्दैन। बकल क्याभिटी हाम्रो नि थुत्नमा, मुखमा भित्रपट्टिबाट हुन्छ नि त, जसलाई देखाउन मिल्दैन। अनि त्यहाँबाट अलिकति भित्र गएपछि, बकल क्याभिटीबाट भित्र गएपछि इसोफेगस आउँछ। इसोफेगस भनेको के हो, इसोफेगस इज नथिङ बट जस्ट अ मस्कुलर, एकदमै मसलले भरिएको पाइप हो, जसले चाहिँ बकल क्याभिटीबाट खानालाई स्टोमेजमा पुर्याउने गर्दछ। अब स्टोमेजमा विभिन्न प्लेट्सहरू हुन्छन् भनेर चाहिँ, प्लेट्सहरू कस्तो हुन्छन् त, एउटा सर्कुलर प्लेट हुन्छ, सर्कुलर प्लेट यस्तो गोलो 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 गरेको, यस्तो टाइपमा यसरी गोलो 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 भएर सबभन्दा सुरुमा बसेको हुन्छ। यो चाहिँ इसोफेगसको गेटैमा बसेको हुन्छ, यहाँ गेटैमा गोलो भएर बसेको हुन्छ, त्यसलाई भन्छौँ सर्कुलर प्लेट।
सर्कुलर प्लेट पछि अलिकति माथि आउँछ लेन्सियोलेट प्लेट। यो लेन्सियोलेट प्लेटले अझै खानालाई क्रस गर्ने गर्दछ अनि त्यहाँबाट पनि खाना क्रस भएपछि त्यहाँबाट झर्छ लेन्सियोलेट प्लेटबाट झर्छ खाना त्यो त्यसपछि खाना कहाँ झर्छ त ह्यास्टेड प्लेटमा झरिसकेपछि त्यसपछि अझै खाना पर्दै जान्छ र त्यहाँ भित्रबाट यहाँ बिचबाट बाटो हुँदै हुँदै अनि पाइलोरिक स्टोमेजतिर आउँछ यो सानो पोर्सन जुन देखाइएको छ यहाँनिर पनि यहाँ देखाइएको थियो यो पाइलोरिक स्टोमेज हो दिस इज पाइलोरिक स्टोमेज पाइलोरिक स्टोमेजबाट खाना पच्छ र मजाले एब्जर्ब पनि हुन्छ र एब्जर्ब भएर त्यो चाहिँ त्यो हेपाटो पेनक्रियासमा जान्छ कुन बाटोबाट जान्छ ओपनिङ अफ हेपाटो पेनक्रियाटिक डक्ट यहाँनिर पाइलोरिक स्टोमेजमा हुने गर्छ ओपनिङ अफ हेपाटो पेनक्रियाटिक डक्ट जसबाट हेपाटो पेनक्रियासमा गएर खाना स्टोर हुन्छ अर्थात् लिभरको काम गरिरहेको छ नि हेपाटो पेनक्रियासले खाना स्टोर गरिरहेको छ र खाना पचाउनलाई भित्र इन्जाइम पनि दिने काम कसले गरेको हुन्छ हेपाटो पेनक्रियासले नै गरेको हुन्छ ओके अनि यहाँबाट इजेस्ट गर्नुपर्ने फुड अब यहाँबाट निस्किएपछि मिडगट हुँदै हुँदै रेक्टममा आयो रेक्टमबाट फेरि हाइन्डगटबाट एनस हुँदै बाहिर गयो त्यहाँबाट एनस हुँदै यहाँबाट एनस हुँदै बाहिर गयो अब एक एकवटा पार्टहरू माउथ भनेको के हो खाना घुसाउने केले चिलेट लेग्सले थर्ड म्याक्सिलिपिड र सेकेन्ड म्याक्सिलिपिडको मद्दतले चिलेट लेग्सले मुखमा खाना ल्याउँछ बोकेर अनि मुखले खाना घुसाउँछ त्यसको साइडमा के हुन्छ ल्याब्रम र ल्याब्रियम हुन्छ ल्याब्रम अन टाउको साइड यता एन्टेरियर साइडमा र ल्याब्रियम अन पछाडि अर्थात् पोस्टेरियर साइडमा ल्याब्रियम आइयुएमवाला चाहिँ पछाडिपट्टि हुने गर्छ अनि इन्सिसर प्रोसेस अफ मेन्डिबल्स हुने गर्दछ माउथमा इन्सिसर प्रोसेस भनेको यो अगाडिपट्टिका दाँतहरू जस्ता चाहिँ माउथमा हुने गर्दछ र भित्र अब त्यो माउथ ओपन इन्टु बकल क्याभिटी माउथ बकल क्याभिटीमा खुलेपछि माउथबाट खाना आउने बाटो हो एउटा मोलर प्रोसेस अफ मेन्डिबल्स यसमा चाहिँ मोलर प्रोसेस हुने गर्दछ जसले खाना टुक्र्याउने काम गर्छ यहाँ इन्सिसरले पनि खाना टुक्र्याउने मोलरले पनि खाना टुक्र्याउने अब बकल क्याभिटी ओपन इन्टु इसोफेगस इसोफेगस भनेको एकदमै हाइली मस्कुलर फोल्ड भएको चिज हो यसमा चाहिँ यसले यसको मेन काम भनेको चाहिँ बकल क्याभिटी र स्टोमेजलाई जोड्ने हो यसमा पेरिस्टाल्सिस पनि हुने गर्दछ यसको स्ट्रक्चर यस्तो हुन्छ लेयरै लेयर मिलेर बनेको सबभन्दा बिचमा ल्युमिन भयो बिचमा साइड साइडमा वाल अनि बिचमा प्वाल हुन्छ यसमा जसमा चाहिँ यो ल्युमेन कुदेको सबभन्दा छेउमा के हुन्छ एकदमै घोच्ने खालका चिज हुन्छन् जसलाई हामी ब्रिस्टल्स भनेर चिन्छौँ यो ब्रिस्टल्स हुन्छ अनि ब्रिस्टल्सको ब्रिस्टल टाँसिएको छालाको छाला जस्तै लेयर हुन्छ जसलाई हामी क्युटिकल भन्छौँ जुनभित्र ब्रिस्टल्स हुन्छ अनि यो क्युटिकलबाट बाहिर निस्किएपछि विभिन्न मस्कुलर पोर्ट्सहरू मस्कुलर फोल्ड्सहरू पाइन्छ जस्तै माथिपट्टि पाउनेलाई हामी एन्टेरियर फोल्ड भनेर चिन्छौँ साइड साइडमा हुनेलाई लेटरल फोल्ड भन्छौँ भने तलपट्टि हुनेलाई पोस्टेरियर फोल्ड भन्छौँ सबै मस्कुलर पोर्ट्सहरू हुन् अनि बाहिरपट्टिबाट छाला यसको यो इसोफेगसको बाहिरपट्टिबाट हुनेलाई इपिथेलियम भनेर चिन्छौँ जुन चाहिँ यो इसोफेगसको साइडमा मसलबाट साइडमा बसेको हुन्छ यो सबै चिज भनेको चाहिँ यही पोर्सनमा मात्रै आँटेको चिज हो यही पोर्सनमा मात्रै बकल क्याभिटी र स्टोमेजको बिचको अ भेरी इम्पोर्टेन्ट पार्ट भनेको स्टोमेज आउँछ स्टोमेज भनेको मोस्ट स्पेसियस पार्ट हो सबभन्दा धेरै ठाउँ ओगट्ने सराउन्डेड बाई हेपाटो पेनक्रियस हेपाटो पेनक्रियसले सराउन्ड गरेको हुन्छ नट एन्टेरियर रिजन एन्टेरियर रिजनमा मात्रै हेपाटो पेनक्रियसले सराउन्ड गरे हुँदैन बाँकी सबैतिर हेपाटो पेनक्रियसले सराउन्ड गरेको हुन्छ यो फिगरमा हेर्दाखेरि जुन डोर्सल साइड छ डोर्सल साइडमा पनि यो हेपाटो पेनक्रियसले कभर गरेको छ यहाँ माथिपट्टिबाट ढाडपट्टिबाट पनि अनि त्यसपछि भेन्ट्रल साइडबाट पनि कभर गरेको छ यता पोस्टेरियर साइडमा पनि गरेको छ भने तर एन्टेरियर साइडमा यो साइडमा चाहिँ अलिकति कभर गरेको छैन त्यसैले एन्टेरियर साइडमा चाहिँ कभर गरेको हुँदैन भने हेपाटो पेनक्रियसले या अरू सबै साइडमा डोर्सल होस् या फेरि भेन्ट्रल होस् या फेरि लेटरल जुन पोस्टेरियर साइड होस् त्यो सबै साइडमा कभर गरेको हुन्छ प्रोनको स्टोमच दुई खालको हुन्छ एउटा कार्डियक स्टोमच अर्को पाइलोरिक स्टोमच अगाडि हामीले हेर्दाखेरि यो कार्डियक स्टोमच यतापट्टिको पोर्सन यो पोर्सन चाहिँ कार्डियक स्टोमच भएर यो जुन सानो टुसो हुन्छ यो सानो टुसो हुन्छ त्यो चाहिँ पाइलोरिक स्टोमच कार्डियक स्टोमचमा मसल्सहरू हुने गर्छन् जस्तै सर्कुलर फोल्डिङ अफ मसल्स लङ्गिट्युडिनल फोल्डिङ अफ मसल्स हुने गर्छ जस्तै यसरी घुमेर बसेको पनि हुन्छ कुनै यसरी घुमेर बसेको पनि हुन्छ त्यसरी चाहिँ कार्डियक स्टोमचमा हुन्छ भने पाइलोरिक स्टोमेजमा लङ्गिट्युडिनल च्यानल मात्रै हुन्छ यस्तो लामो खालको बाटो मात्रै हुन्छ जसले चाहिँ गाइडिङ रिज बनाउने काम गरेको हुन्छ
कार्डियक स्टोमेज को सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको प्लेट्सहरु हुन्। प्लेट्सहरु कति खालका हुन्छन्? सर्कुलर प्लेट हुन्छ, लेन्सियोलेट प्लेट हुन्छ, हेस्टेड प्लेट हुन्छ र कॉन्ट प्लेट हुन्छ। यो सर्कुलर प्लेट भनेको यो इसोफेजियल ओपनिंग को जस्ट साइडमै यिनीहरू बसेको हुन्छ, जसले चाहिँ इसोफेगसबाट खाना आइदिएन मात्रै पचाइदिइहाल्छु भनेर बसिरहेको हुन्छ। सर्कुलर प्लेट सबभन्दा पहिले बनाउने हुन्छ। इट फर्म्स एन्टेरियर वाल अफ इसोफेगस। र अर्को लेन्सियो प्ले लेन्सियोलेट प्लेट हुन्छ, यसलाई भन्छौँ हामी राइट हाफ अफ लेन्सियोलेट प्लेट, र दिस इज यसलाई लेफ्ट हाफ अफ लेन्सियोलेट प्लेट, यसलाई राइट हाफ अफ लेन्सियोलेट प्लेट। यसले पनि त्यही खाना पचाउनलाई कराकुर पार्ने मात्रै काम गर्दछ। अब यहाँबाट जब खाना झर्दछ, यो जुन यस्तो हुन्छ, यसबाट जब यहाँ तल झर्दछ तब त्यो हेस्टेड प्लेटमा पर्दछ। यो सोड आकारको सोड जस्तै छ, यो जुन हेस्टेड प्लेटबाट यहाँनिर खाना आएपछि अझै धेरै क्रस हुने गर्दछ, अनि त्यसपछि त्यो जाने गर्दछ छेउमा। यो यसको यो छेउछेउमा काँडाहरू छन् जुन ब्रिस्टल्सहरू छन्, अगाडि पनि हामीले इसोफेगसमा नि ब्रिस्टल्स भनेको थियौँ, यहाँ पनि ब्रिस्टल्सहरू हुन्छन्। यो ब्रिस्टल्सहरूले अझै धेरै टुक्राइदिने गर्दछ, पुरै खाना त पानी नै बनाइदिन्छ। अनि त्यसपछि त्यो ब्रिस्टल्स हुँदै कॉन्ट प्लेटमा आउँछ, र यो दुलो हुँदै, यो दुलोलाई के भन्छ भने कार्डियो पाइलोरिक ओपनिङ भनिन्छ, जुन चाहिँ कार्डियक स्टोमेज र पाइलोरिक स्टोमेजलाई कनेक्ट गरेको हुन्छ। यहाँबाट चाहिँ अब पाइलोरिक स्टोमेजमा खाना झर्दछ। र सर्कुलर प्लेट र लेन्सियोलेट प्लेट भनेको एन्टेरियर साइडमा हुन्छ। यो कसरी बसेको हुन्छ भने यसो गरेर हेर्नु, यसलाई यसो गरेर यहाँनिर कनेक्ट गरिदिनु, यसरी यहाँ सर्कुलर प्लेट भयो, लेन्सियोलेट प्लेट भयो, यहाँबाट खाना झर्छ, खाना झरेर यहाँनिर यो हेस्टेड प्लेटमा आयो, त्यसपछि यो कॉन्ट प्लेट हुँदै यहाँबाट खाना पाइलोरिक स्टोमेजमा गयो। यसबाट अब अरू फाल्टु खानाहरू भनेको मिडगढतिर जाने गर्दछन्, जुन चाहिँ अब इजेसनका लागि गर्नुपर्ने छ, त्यो चाहिँ यहीँबाट मिडगढतिर जाने गर्दछ। अब पाइलोरिक स्टोमेजमा चाहिँ दुईवटा च्याम्बर हुन्छन्, एउटा डोर्सल च्याम्बर भनिन्छ, जुन चाहिँ यो आकारको हुन्छ, यसमा यो मासतिरपट्टिकोलाई डोर्सल च्याम्बर भन्छौँ, तलतिरपट्टिकोलाई भेन्ट्रल च्याम्बर भन्छौँ। अनि तल यो भेन्ट्रल च्याम्बर चाहिँ तल गएर बाइफर्केट भएको हुन्छ, यता र यतातिर यस्तो गइदिएको हुन्छ, जसले चाहिँ पाइलोरिक फिल्टर प्लेट बनाउँछ। यो पाइलोरिक फिल्टर प्लेटबाट खाना मजाले छल्लिन्छ, पानी बनाइसक्यो खानालाई। ब्रिस्टल्सहरू हुने गर्दछन् यसमा पनि, ब्रिस्टल्सहरू जुन यो ब्रिस्टल्सहरू यहाँनिर पनि थियो त्यस्तै ब्रिस्टल्सहरू हुने गर्दछन्, जसले चाहिँ खानालाई छिलेर पानी बनाएर अनि यहाँबाट हेपाटो पेनक्रियासतिर पठाइदिन्छ स्टोर गर्नको लागि। वेरेज मिडगटमा यहीँबाट कार्डियक स्टोमेजबाटै पठाइदिएको छ। कार्डियो पाइलोरिक ओपनिङबाट पाइलोरिक स्टोमेजमा खुल्छ। पाइलोरिक स्टोमेज ओपन्स इन एक्सेप, यो एक्सेपको हुन्छ, थ्रु कार्डियो पाइलोरिक ओपनिङ, कार्डियो पाइलोरिक ओपनिङबाट खुलेको हुन्छ। दिस ओपन्स टु हेपाटो पेनक्रियास बाई हेपाटो पेनक्रियाटिक डक्ट। यसमा चाहिँ हेपाटो पेनक्रियाटिक डक्ट हुने गर्दछ, जसको मद्दतले यो चाहिँ हेपाटो पेनक्रियासमा खुल्ने गर्दछ। पाइलोरिक स्टोमेज यस्तो सेपमा बसेको छ, यतातिर कार्डियक स्टोमेज भयो, यो रिजनमा कार्डियक स्टोमेजबाट यो ब्रिस्टल्सहरूबाट छानिँदै छिलिँदै छिलिँदै यहाँ आयो। यहाँनिर आएपछि यहाँनिर पनि यस्तो छ, पाइलोरिक फिल्टर प्लेटहरू बसेको छन्, जसले अझै खाना छिलो र तल हेपाटो पेनक्रियाटिक डकतिर पठाइदियो, र यहाँबाट हेपाटो पेनक्रियासमा गएर फुड डाइजेस्टेड फुडहरू एब्जर्ब हुन थाल्यो। स्टोमेज पछाडि आउँछ मिडगट, जुन भनेको चाहिँ कालो लामो रेक्टमसम्म घुस्ने गरेको हुन्छ। यही हो मिडगट भनेको, यहाँ पाइलोरिकबाट सुरु भयो, यो यहीँदेखि सुरु भएको, कार्डियकदेखि नै सुरु भएको, र पाइलोरिकमा कनेक्ट हुँदै आउँदै मिडगट अब कहाँसम्म पुग्यो त, रेक्टमसम्म पुग्यो। यो लामो, सबैभन्दा लामो आकारको पनि हुन्छ मिडगट, सबभन्दा लामो हुन्छ भने हाइन्डगट सबभन्दा छोटो हुन्छ है, त्यो कुरामा झुकिनु हुँदैन। यो कालो रङको हुन्छ र आएर रेक्टमसम्म घुस्ने गरेको हुन्छ। रेक्टममा घुस्यो, रेक्टमले अब गुलाई स्टोर गर्ने, यसको डाइजेस्टेड फुडहरूलाई स्टोर गर्ने गर्छ, त्यसपछि हाइन्डगट हुँदै एनसबाट पठाइन्छ। रेक्टम भनेको गु बोक्ने अर्ग्यान भइहाल्यो, हाइन्डगट भनेको सानो एनसमा खुल्ने गरेको हुन्छ। यही हो रेक्टम भयो, यहाँनिर यो हाइन्डगट भयो र यतातिर एनसमा खुलिरहेछ। फ्रन्टमा अब एउटा इम्पोर्टेन्ट ग्ल्यान्डको नाम आउँछ, इम्पोर्टेन्ट पार्टको, त्यो हो हेपाटो पेनक्रियास। अगाडि पढ्दाखेरि माउथ, बकल क्याभिटी, इसोफेगस, स्टोमेज, मिडगट, रेक्टम, हाइन्डगट, एनस हुँदै गयो, तर हेपाटो पेनक्रियास आएको छैन, किनभने हेपाटो पेनक्रियास ग्ल्यान्ड हो, जुन चाहिँ स्टोमेज र मिडगटबाट को बिचमा बसेको हुन्छ। हेपाटो पेनक्रियास इट इज द वान एन्ड ओन्ली डाइजेस्टिभ ग्ल्यान्ड, एउटा मात्रै डाइजेस्टिभ ग्ल्यान्ड हो। स्टोमेजलाई लेटरल्ली, पोस्टेरियरली, भेन्टर र भेन्ट्रल्ली कभर गरेको हुन्छ, एन्टेरियरली चाहिँ कभर गरेको हुँदैन। यो हेपाटो पेनक्रियासले स्टोमेजलाई
यतातिर पोस्टेरियरली माथिबाट डोर्सल्ली तलबाट भेन्ट्रल्ली सबैतिरबाट कभर गरेको छ भने एन्टेरियर पोर्सनमा यहाँनिर चाहिँ कभर भएको हुँदैन। हेपाटोपेन्क्रियसको फङ्सन भनेको डाइजेसन एन्ड स्टोरेज हो जुन यसको नामबाटै पनि थाहा हुन्छ। हेपाटो हेपाटोको अर्थ लिभर, लिभरले के गर्ने गर्दछ त स्टोर्स फुड फर फ्युचर युज। वेरेज पेनक्रियाटिक भन्ने बित्तिकै पेनक्रियस र इन्टेस्टाइनलाई बुझ्नुपर्ने हुन्छ। पेनक्रियसले इन्जाइम्सहरू सेक्रेट गर्ने गर्दछ जसले पाचन प्रणालीमा मद्दत गर्छ भने इन्टेस्टाइनले पचाउने गर्दछ। सो द फङ्सन अफ हेपाटोपेन्क्रियस इज डाइजेसन एन्ड स्टोरेज। दिस इज अल अबाउट द डाइजेस्टिभ सिस्टम अफ प्रॉन। पालेमोन फ्रॉम फाइलम आर्थ्रोपोडा। सब फाइलम मैंडिबुलाटा एंड क्लास क्रुस्टासिया। एग्जाम्पल पालेमोन फ्रेश वाटर प्रॉन।